दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरूलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाईँ हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। दर्शकवृन्द, कर्णाली प्रदेशका कृषकहरूले अब 2% ब्याजमा 1 लाखदेखि 1 करोड रुपियाँसम्म ऋण पाउने भएका छन्। प्रदेशलाई कृषिमा आत्मनिर्भर र किसानलाई व्यावसायिक बनाउन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सहुलियत ऋण कार्यक्रम ल्याएको हो। सहुलियत ऋण कार्यक्रमले कृषि तथा पशुपक्षी क्षेत्रमा लगानी गरी उत्पादन तथा उद्यम गर्न चाहनेलाई सहज हुने अपेक्षा मन्त्रालयको रहेको छ। हाम्रा सुर्खेत संवाददाता सुशील खड्काले तयार पारेको यो रिपोर्ट। कर्णाली प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउन सरकारले सहुलियत ऋण कार्यक्रम ल्याएको छ। कर्णालीमा अब उद्यम गर्न चाहनेले वार्षिक 2% ब्याज दरमा 1 लाखदेखि 1 करोडसम्म ऋण पाउने भएका छन्। कर्णाली प्रदेशका 10वटै जिल्लाका जोसुकै नागरिकले अब उद्यम गर्न चाहेमा पैसाका कारण रोकिनु पर्ने छैन। कृषि तथा पशुपक्षी क्षेत्रमा लगानी गरी उत्पादन तथा उद्यम गर्न चाहनेका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ। मन्त्रालय र कृषि विकास बैंकबीच भएको सम्झौता अनुसार उद्यम गर्न चाहने व्यक्ति तथा फर्मलाई वार्षिक 2% ब्याज दरमा ऋण उपलब्ध गराइनेछ। यसरी ऋण लिएर उद्यम गर्ने व्यक्ति तथा फर्मले 1 लाख रकमको वार्षिक 2000 मात्रै ब्याज तिर्नु पर्नेछ। ऋण लिँदा उनीहरूले धितो भने अनिवार्य राख्नु पर्नेछ। आफ्नो व्यवसायको प्रकृति र कार्ययोजना अनुसार 1 लाखदेखि 1 करोडसम्म ऋण लिन सक्ने सम्झौतामा उल्लेख छ। वार्षिक 2% ब्याज दरले अब उहाँहरूले ऋण पाउनुहुन्छ। कृषि क्षेत्रका लागि र मतलब पशुपक्षी सेक्टरका लागि उहाँहरूले 2% सस्तो, वर्षमा 1 लाख रुपियाँको 2000 मात्रै तिर्नुपर्ने, 24,000 दिनु पर्थ्यो। कम्तीमा यहाँ 24,000 दिनुपर्छ, वर्षमा 36,000 आउँछ। भएन भने 5%ले पनि ऋण निकालेर महिनामा हो कि 1 लाखको महिनामा 5,000 दिँदा मान्छेको अवस्था के हुन्छ, 3,000 दिँदा अवस्था के हुन्छ, वर्षमा हामीले 2,000 दिने भयो भने त निकै राम्रो कुरा हो। अब हामीले अब एउटा सन्देश दिन जरुरी छ। अब किसानहरूले वार्षिक 2% ब्याज दरले उनीहरूले लगानी गर्न पाएर उद्यम गर्न पाए, उत्पादन वृद्धि गर्ने अवसर पाएका छन्। कर्णालीमा यो अवसर सबैलाई जति सक्यो धेरैलाई प्रचार गर्न जरुरी छ। सबै जिल्लाहरूमा एक जना सहजकर्ता आउँछ। भेटनरीतिर एउटा र कृषितिर अर्को गरेर 20 जना सहजकर्ता हामीले तोकिसकेका छौँ। मन्त्रालयमा पनि यो सम्बन्धी एउटा सहजकर्ता हामीले तोकिसकेका छौँ। हामी आफै कहिलेकाहीँ जमानी बस्छौँ पनि। उसँग बिचारा कृषि विकास बैंकको मापदण्डभित्र आउने या कुनै बैंकको मापदण्डभित्र नपर्ने तर एकदमै गर्न लायक मान्छे हुनसक्छ। त्यो बेला हामी आफै पनि जिम्मेवार भएर जमानी बसेर भए पनि त्यस्तालाई अलिकति सरल गराइदिउँ। यो व्यवहारिक कुरा पनि भनौँ, कहिलेकाहीँ व्यवहारिक भएर पनि जानुपर्छ जस्तो मलाई लाग्छ। ऋण प्रक्रियालाई सरल गराउन सबै प्रक्रिया बैंकले पूरा गर्नेछ। कृषकहरूले ऋणका लागि कृषि विकास बैंकमा पुग्नु पर्नेछ। मन्त्रालयले कृषक हो, उसले उद्यम गर्न चाहेको छ भन्ने सिफारिस गरेपछि बैंकबाट ऋण स्वीकृत गरिनेछ। प्रदेशका 10वटा जिल्लामा रहेका बैंकका 18वटा शाखाबाट 2% वार्षिक ब्याज दरमा ऋण उपलब्ध गराउने गरी बैंक र मन्त्रालय बीच सम्झौता भएको हो। रोजगारीको खोजीमा विदेश भौतारिनुको सट्टा सस्तो ब्याज दरमा ऋण लिएर गाउँमै स्वरोजगार बन्न मन्त्री विमला केसीले सुझाव दिनु भएको छ। अब आगामी दिनमा यसलाई निरन्तरता दिउँ र आवश्यकता अनुसार हामी कार्यविधि परिमार्जन गर्दै अझ वैज्ञानिक र व्यवहारिक बनाउनेतिर पनि हामी सोचिरहेका छौँ। कसरी जनता कहाँ बढीभन्दा बढी जनता कहाँ जाने भन्ने सोच पनि राखेका छौँ। त्यो हिसाबले हामी के कानुन लिएर तुरुन्तै यो कार्यान्वयन गर्छौँ। सहुलियत कर्जा सरकारकै तर्फबाट मैले बोल्दैछु होइन। यदि त्यो भएन भने हामी यही कार्यविधिलाई परिमार्जन गरेर संशोधन गरेर आम किसान कहाँ जाने, धितो बिना पनि उनीहरूले ऋण प्रवाह गर्न सक्ने वातावरण यदि बनाइनु भने फेरि यो सरकार केही कर्जा लिन सक्नेहरूका निम्ति मात्रै हुन्छ र खास गरिबका निम्ति फेरि यो सरकार उपस्थित हुन सक्दैन, यसले आफ्नो उपस्थिति देखाउन सक्दैन भन्ने कुरा हामी प्रष्टै छौँ र यो कुरालाई पनि हामी छिटोभन्दा छिटो फुलफिल गर्ने सोचेका छौँ। सहुलियत ऋण कार्यक्रमले
कर्णालीको कृषिमा क्रान्ति ल्याउने अपेक्षा मन्त्रालयको छ। मन्त्रालयले सकारात्मक रूपमा प्रयोग गर्न सके कसैले बेरोजगार बस्न नपर्ने बताएको छ। कर्णालीलाई कृषिमा आत्मनिर्भर बनाउनुका साथै व्यक्तिको आम्दानी बढाउन यस्ता कार्यक्रम ल्याएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपालन क्षेत्रमा लगानी गरी उद्यम गर्ने चाहनेका लागि थप अनुदानका कार्यक्रम मन्त्रालयले अघि सारेको छ। प्रदेशलाई कृषिमा आत्मनिर्भर र किसानलाई व्यावसायिक बनाउन ल्याइएको सहुलियत ऋण कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ। यसबाट कृषकहरूको जीवनस्तरमा सुधार त आउने नै छ, सँगसँगै प्रदेश समेत कृषिमा आत्मनिर्भर बन्दै जानेछ। डोल्पामा सञ्चालन भएका कृषि र पशुतर्फका कार्यक्रमहरू जनस्तरमा प्रभावकारी देखिएका छन्। कृषि विकास कार्यालय र पशु अस्पताल तथा पशु सेवा कार्यालय डोल्पाले जिल्लाका ग्रामीण गाउँ बस्तीमा सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू प्रभावकारी देखिएका हुन्। गत वर्ष मात्रै जिल्लामा 8वटा ग्रामीण कृषि सडक, 19वटा सिँचाइ कुलो र 1 कृषि उपज सङ्कलन केन्द्र निर्माण गरिएको छ। जिल्लामा व्यवसाय कृषिका लागि कृषि यान्त्रिकरण तथा रैथाने बाली संरक्षण कार्यक्रम पनि लागू गरिएको छ। हाम्रा डोल्पा संवाददाता रामचन्द्र नेउपानेले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू जनस्तरमा प्रभावकारी देखिएका छन्। कृषि विकास कार्यालय डोल्पा र पशु अस्पताल तथा पशु सेवा कार्यालय डोल्पाले जिल्लाका ग्रामीण गाउँ बस्तीमा सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू प्रभावकारी देखिएका हुन्। कृषि विकास कार्यालयले मात्रै आवाज 76-77 मा 8वटा ग्रामीण कृषि सडक निर्माण, 19वटा सिँचाइ कुलो निर्माण, 1 कृषि उपज सङ्कलन केन्द्र निर्माण, व्यावसायिक कृषिका लागि कृषि यान्त्रिकरण कार्यक्रम, रैथाने बाली संरक्षण कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको थियो। यस्ता किसिमका कार्यक्रमबाट जिल्लाका 8वटै स्थानीय तहका हजारौं कृषकहरू लाभान्वित हुनुको साथै प्रभावकारी रूपमा कार्यक्रमहरू कार्यान्वयन गरेको कृषि विकास कार्यालय डोल्पाका निमित्त प्रमुख कमल सुनारले बताउनुभयो। अघिल्लो वर्षमा चाहिँ विशेष गरेर ग्रामीण कृषि सडक भनेर 8वटा यस जिल्लामा, त्यस्तै कृषि सिँचाइ निर्माण तथा मर्मसम्मार भनेर हामीले यस डोल्पा जिल्लामा चाहिँ 19वटा, साथै विभिन्न कृषि उपजहरूलाई सङ्कलन गर्न सकिन्छ र त्यहाँबाट विस्तार गर्न सकिन्छ भनेर कृषि उपज सङ्कलन केन्द्र एउटा, अनि हाम्रो जस्तो विभिन्न कृषि क्षेत्रमा चाहिँ कृषकहरूलाई लाभान्वित गर्नको लागि व्यावसायिक हुनको लागि चाहिँ हामीले व्यावसायिक यान्त्रिकरण भनेर चाहिँ त्यसको लागि 31वटा चाहिँ अनुदान हामीले चाहिँ वितरण पनि गर्यौँ 31 जनालाई चाहिँ। त्यस्तै फलफुल तरकारी तथा तेलान बाली प्रबन्धन भनेर हामीले त्यहाँ पनि 31 जनालाई, र अर्ग्यानिक नमुना गाउँ निरन्तर तथा विस्तार भन्ने कार्यक्रम पनि थियो हाम्रो। त्यसमा चाहिँ विशेष गरेर 2वटा सहकारी मार्फत कार्य सञ्चालन गरियो, र त्यस्तै सहकारी नमुना गाउँ निर्माणमा हामीले 1वटा सहकारी मार्फत त्यो कार्यक्रम पनि अगाडि बढाइयो। र हाम्रो विशेष गरेर यो क्षेत्रमा चाहिँ वन र कृषिलाई सँगसँगै लाने भनेर कृषि वन कार्यक्रम पनि समावेश गरेर अघिल्लो वर्षमा सञ्चालन गरियो। त्यस्तै हामीले चाहिँ महिला मार्फत चाहिँ एउटा महिला सहकारी मार्फत चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हेतुले हामीले महिला सहकारी मार्फत पनि कार्यक्रम सञ्चालन गरियो। त्यस्तै हामीले चाहिँ उत्पादन भएका फलफुलहरूलाई चाहिँ भण्डारण गर्नको लागि चाहिँ अनि त्यस्तै आलुलाई पनि भण्डारण गर्नको लागि चाहिँ हामीले रस्टिक स्टोर तथा सेलर स्टोर निर्माण पनि हामीले गऱ्यौँ। त्यस्तै सामुदायिक बिउ ब्याङ्क, यहाँ भएको रैथाने बालीहरूको बिउलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यसलाई चाहिँ भोलि बजारीकरण गर्न पनि सहयोग हुन्छ भन्ने र संरक्षण पनि हुन्छ भन्ने हामी हेतुले चाहिँ हामीले सामुदायिक बिउ ब्याङ्क निर्माण कार्य पनि सम्पन्न गऱ्यौँ। त्यस्तै हामीसँग चाहिँ सङ्घ मार्फत चाहिँ सशस्त्र रूपमा चाहिँ अनुदान प्राप्त भएको थियो विभिन्न कार्यक्रम सञ्चालन गर्नको लागि, जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यो मार्फत पनि हामीले 10वटा पुराना पकेटहरूलाई निरन्तरता दियौँ। त्यस्तै 50वटा नयाँ पकेटहरू निर्माण गऱ्यौँ। अनि चाहिँ ब्लकको लागि चाहिँ 3वटा पुरानो ब्लकलाई निरन्तरता दियौँ भने हामीले 4वटा चाहिँ नयाँ ब्लकहरू ओखरसहित चाहिँ फेरि चाहिँ यो गत वर्षमा चाहिँ हामीले सञ्चालन गऱ्यौँ, जसबाट चाहिँ हाम्रो ब्लक कार्यक्रमहरू पनि निरन्तरता भइरहेको छ। यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत स्याउ पकेट, आलु पकेट, सिमी पकेटहरू सञ्चालन गरी कृषकलाई व्यवसाय उन्मुख गराएको कार्यालयले जनाएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय डोल्पाले पनि आवाज 76-77 मा दर्जनौं कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरेको पाइएको छ। सङ्घीय र कर्णाली प्रदेश सरकारबाट प्राप्त अनुदान रकमबाट जिल्लाका 8वटै स्थानीय तहमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको कार्यालयले जनाएको छ। गरिब लक्षित किसान सरकार हातेमालो कार्यक्रम, बेरोजगार पशु प्राविधिकका लागि एग्रोबेट सञ्चालन कार्यक्रम, रोड करिडोर पशुपक्षी कार्यक्रम, कृषि व्यवसाय प्रोत्साहन कार्यक्रम,
लागत सहभागितामा बेरोजगारी लक्षित कार्यक्रम लगायतका दर्जनौं कार्यक्रमहरू सञ्चालनबाट नागरिकहरू लाभान्वित भएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख चन्द्रलाल धरलाले बताउनुभयो। देशको सङ्घीय संरचना अनुसार यस पशु अस्पताल तथा पशु सेवा कार्यालय स्थापना भए पश्चात 75 76 पनि हामीलाई कार्यक्रम प्राप्त भएको थियो। त्यसै गत आर्थिक वर्ष 76-77 हामीलाई कृषि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट प्राप्त कार्यक्रम अनुसार हामीले जाने पशुजन्य पदार्थ सङ्कलन केन्द्र निर्माण, लागत सहभागितामा बेरोजगार युवा लक्षित कार्यक्रमहरू, गरिब लक्षित किसान सरकार हातेमालाका कार्यक्रमहरू, कृषि व्यवसाय उद्यमी सम्मान कार्यक्रम, मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रम, त्यस्तै जाने कृषि व्यवसाय प्रोत्साहन कार्यक्रम, प्राविधिक विद्यालयमा अर्गानिक पशु सेवा कार्यक्रम, रोड करिडर पशुपन्छी कार्यक्रम र बेरोजगार पशु सेवा प्राविधिकलाई एग्रोभेट सञ्चालन गर्ने यी कार्यक्रमहरू हामीलाई प्राप्त भएको थियो। जसअनुसार हामीले यस जिल्लाका 8वटा गाउँपालिकामा भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयबाट हामीलाई कार्यविधि प्राप्त भएको छ। त्यो कार्यविधिभित्र रहेर हामीले यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसैगरी जारी आवास 77-78 व्यावसायिक कृषकका लागि यान्त्रिकरण, एक वडा एक पशु सेवा प्राविधिक, कृषि व्यवसाय प्रवर्धन कार्यक्रम, चौरी स्रोत केन्द्र स्थापना लगायतका कार्यक्रमहरू रहेको कार्यालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले 2074 फागुन 6 गते अर्ग्यानिक कृषिको आधार खडा गरी रैथानी बाली वस्तुको संरक्षण गर्ने निर्णय गरेसँगै रैथानी बाली संरक्षण कार्यक्रम प्रभावकारी देखिएको छ। रुकुम पश्चिमको पशु अस्पताल तथा पशु सेवा कार्यालयले चालु आर्थिक वर्षमा दुग्धजन्य पदार्थ उत्पादनमा विशेष कार्यक्रम लागू गर्ने भएको छ। जिल्लाका 6वटै पालिकाका किसान समूह, सहकारी तथा फार्मले उत्पादन गर्दै आएको दुध जिल्ला बाहिर निर्यात हुँदै आएकोमा अब दुग्धजन्य पदार्थ उत्पादनमा विशेष कार्यक्रम लागू गर्ने भएको हो। हाम्रा रुकुम पश्चिम संवाददाता अमरराज पुनले पठाएको यो सामग्री। पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट चालु आर्थिक वर्षमा 5 करोड बढीका कार्यक्रमहरू सञ्चालन हुने भएका छन्। कार्यालयले गत आर्थिक वर्षमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिने गरी यो वर्ष 5 करोड 44,96,000 को कार्यक्रम 6वटै पालिकामा सञ्चालन हुने बताएको छ। विशेष गरी रुकुम पश्चिम दुग्धजन्य पदार्थ उत्पादनका लागि राम्रो सम्भावना बोकेको जिल्ला भएकाले चालु आर्थिक वर्षमा दुग्धजन्य कार्यक्रमलाई नै बढी प्राथमिकता दिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयको भनाइ छ। कार्यालयका निमित्त प्रमुख ज्ञानु कुमार शर्माका अनुसार गत वर्ष स्थापना भएका दुग्ध चिस्यान केन्द्रलाई निरन्तरता दिने र सबै पालिकामा एक पशु वस्तु उत्पादन गर्ने कार्यक्रम रहेको छ। यस आर्थिक वर्षमा पनि हामीले दुधलाई प्राथमिकता दिएर भैँसी प्याकेज कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ र यो आर्थिक वर्षमा खास गरी हामीसँग कृषि व्यवसाय प्रवर्धन कार्यक्रम एउटा मुख्य रूपमा आएको छ भने एउटा स्रोत केन्द्र भैँसीको स्रोत केन्द्र स्थापना जुन सानीभिरी गाउँपालिकामा सञ्चालित छ त्यो कार्यक्रम पनि हामी सञ्चालन गर्दैछौँ र गत वर्ष सञ्चालन भएका र यस जिल्लाबाट दुध बाहिर सप्लाई गर्ने खालका जुन चिस्यान केन्द्र स्थापना छन् त्यो चिस्यान केन्द्र पनि यो वर्ष हामीले पुरा गर्दैछौँ र रोड करिडोर हामीसँग 3वटा रोड छ यो रुकुम जिल्लामा। राप्ती राजमार्ग छ, मध्य पहाडी राजमार्ग छ र यो डोल्पा जुन भेरी रोड करिडोर छ त्यसको आसपासमा पनि रोड करिडोर कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ भने अहिले खास गरी स्थानीय तहलाई एक पालिकालाई एक पशु वस्तु उत्पादन मा जोड्नुपर्छ र त्यहाँबाट पशुको उत्पादन वृद्धि गर्नुपर्छ भन्ने हिसाबले प्रत्येक पालिकामा यो एक पशु वस्तुको लागि 20 लाखको दरले एउटा उत्पादन विशेष कार्यक्रम सञ्चालन हुँदैछ। यो 6वटै स्थानीय तहमा यो कार्यक्रम सञ्चालन हुँदैछ। यस वर्षको चालु आर्थिक वर्षमा जिल्लामा सञ्चालन हुने कार्यक्रमका लागि 146वटा समूह र सहकारीले प्रस्ताव पेश गरेको कार्यालयले बताएको छ। यस वर्ष रुकुम पश्चिममा कृषि व्यवसायी प्रवर्धन र दुध उत्पादनका लागि भैँसी स्रोत केन्द्र कार्यक्रम प्रमुख कार्यक्रमका रूपमा सञ्चालन हुनेछन्। यसका लागि रुकुम पश्चिमका पशुपालक किसानमा समेत पशु तथा दुग्धजन्य व्यवसाय सञ्चालन र उत्पादन गर्ने गरी उत्साह थपिएको छ। यसैगरी पशु अस्पताल तथा पशु सेवा कार्यालयले गत आर्थिक वर्ष 76-77 मा 89% वित्तीय प्रगति को बताएको छ। निमित्त प्रमुख शर्माले गत वर्षमा पनि रुकुम पश्चिमलाई दुध उत्पादनमा आत्मनिर्भर बनाउने गरी कार्यक्रमहरू सञ्चालन भई कार्यान्वयन भएको बताउनुभयो। खास गरी गत वर्ष पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुमबाट पुँजीगतमा 30,10,000 बजेट विनियोजन भएको थियो भने चालुमा 8,46,93,000 बजेट विनियोजन भएको। जम्मा हामीसँग 8,87 लाख जति हामीसँग बजेट विनियोजन भएको थियो र गत वर्ष हामीले 89.2.9% वित्तीय प्रगति हासिल गर्न सक्यौँ
र खास गरी गत वर्ष हामीसँग दुध उत्पादन प्रवर्धन कार्यक्रम, दुध चिस्यान केन्द्र स्थापना कार्यक्रम, भैँसी स्रोत केन्द्र स्थापना कार्यक्रम, किसान सरकार हातेमालो कार्यक्रम, बध स्तर सुधार र पशुपन्छी रोड करिडोर कार्यक्रमहरू हामीसँग सञ्चालित भएका थिए भने व्यवसायिक कृषकहरूलाई प्रोत्साहनको रूपमा कृषक प्रोत्साहन भनेर एउटा कार्यक्रम हामीसँग सञ्चालन भएको थियो। गत वर्ष हामीले खास गरी यो जिल्लालाई दुध उत्पादनमा आत्मनिर्भर बनाउन र दुधको आपूर्ति सप्लाई गर्नको लागि दुधमा बढी कार्यक्रम सञ्चालन गरेका थियौँ। पशु अस्पताल तथा पशु सेवा कार्यालयले गत आर्थिक वर्षमा सञ्चालित केही कार्यक्रमलाई चालू वर्षमा समेत निरन्तरता दिए पनि यसपटक जिल्लामा सञ्चालन हुने कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि भने विशेष योजना बनाइएको बताएको छ। दुग्धजन्य पदार्थ उत्पादनमा विशेष कार्यक्रम लागू हुने भएपछि यहाँका कृषकहरू थप उत्साहित भएका छन्। यसले कृषकहरूलाई थप हौसला प्रदान गरेको छ भने रोजगारीका अवसरहरू समेत सृजना हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, अब लागौ हिमाली जिल्ला मुगुतर्फ। गमगढीका दाउरा बेचेर गुजारा चलाउँदै आएका छायानाथ रारा नगरपालिका 3 साया खोलावासीले व्यावसायिक भेडा पालनबाट मनग्गी आम्दानी गर्न थालेका छन्। दलित तथा विपन्न समुदायको बसोबास रहेको साया खोलाका नागरिकहरूलाई भेडा पालनबाट दाउरा बिक्री गर्नुपर्ने बाध्यताको अन्त्य मात्र गराएको छैन, दैनिक घर खर्च चलाउनमा समेत सहज बनाइदिएको छ। पशु अस्पताल मुगु र छायानाथ रारा नगरपालिकाको समन्वयमा सञ्चालित भेडा पालन कार्यक्रमबाट नागरिकहरू उत्साहित बनेका छन्। हाम्रा मुगु संवाददाता कविराज कार्कीको यो रिपोर्ट। मुगु जिल्लाको सदरमुकाम गमगढीमा दाउरा बेचेर गुजारा चलाउँदै आएका छायानाथ रारा नगरपालिका 3 साया खोलावासीले भेडा पालन गरेर आय आर्जन गर्ने अवसर पाएपछि खुसी भएका छन्। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अनुदान पशु अस्पताल मुगु र छायानाथ रारा नगरपालिकाको समन्वयमा भेडा पालन कार्यक्रमका लागि साया खोला छनौटमा परेकाले अहिले उक्त बस्तीको रौनक नै फेरिएको छ। दलित तथा विपन्न समुदायको बसोबास रहेको साया खोलामा भेडा पालन गरेर स्थानीयको जीवनस्तर माथि उठाउने उद्देश्यले उक्त बस्ती छनौटमा परेको देखिन्छ। दाउरा बिक्री र ज्यालादारी कामबाट आएको पैसाले मुस्किलले घर खर्च चलाउँदै आएका साया खोलावासीले आउँदा दिनमा भेडा बिक्रीबाट मोटो रकम हात लाग्ने भएपछि गुजारा चलाउन सजिलो हुने खुसीले उत्साहित देखिएका छन्। यो दलित बस्तीलाई कसरी माथि उठाउने भनेर अहिले किसान सरकार हातेमालो कार्यक्रम प्रदेश सरकारको गरेको यो कार्यक्रम हो। यसमा हामीले प्रत्येक घरले 5 भेडाको दरले पाएका छौँ। यहाँभन्दा पहिला हामीलाई यति थाहा थिएन कि भेडा कसरी पाल्ने, कसरी हुर्काउने भन्ने थाहा थिएन। अहिले करिब 6 महिना भयो हामीले यो भेडा पालन गरेको, भर्खर सुरुवात छ। अनि त्यस पछाडि अब हामीलाई यति आशा लागेको छ कि आउँदा दिनहरूमा, विगतका दिनहरूमा हामी भेडैबाट हाम्रो आय आर्जन गर्छौँ भन्ने आशा लागेको छ। त्यस कारणले अहिले हामी धेरै खुसी छौँ। यहाँका बस्तीहरू खुसी छन्। पहिला हाम्रो यो बोनमा अन्तका भेडा बाख्राहरू ल्याएर चराउने गर्थे भने अहिले हाम्रै भेडाले यसरी चर्न पाएका छन्, खान पाएका छन्। हामीलाई धेरै आशा लागेको छ। भेडा पालनका लागि पर्याप्त चरण क्षेत्र र उपयुक्त हावापानी भए पनि विगत वर्षहरूमा भेडा खरिद गर्ने आय स्रोत अभावले गाउँमा एकजनाले पनि भेडा पाल्न सकेका थिएनन्। पारिलो ठाउँ बस्ती नजिकै जङ्गल भएकाले भेडा पाल्न सजिलो र बिक्रीबाट मनग्गे आम्दानी हुने देखेपछि स्थानीयहरू भेडा पालन कार्यक्रमले खुसी देखिएका छन्। यहाँका वर्गहरू एकदम दाउरा बोकेर भारी बोकेर खाने मानिस, अनि अहिलेको यो प्रदेश सरकार भेन्डरीद्वारा कार्यक्रम यो लक्षित वर्गलाई, दलित वर्गलाई भेडा चाहिँ वितरण गरियो। अनि यसकारण हामीलाई आशा लागेको छ कि अब हामीले भेडा व्यवसायलाई निरन्तरता दिएर यसलाई चाहिँ हामी अगाडि बढाउने हाम्रो लक्ष्य छ। पछिका दिनहरूमा यहाँबाट हामीले भेडा चाहिँ मासुमय गाउँ बनाउने हाम्रो चाहिँ आशा जागेको छ। तर हामी अहिले अब सुरुवात वर्ष होला, त्यति आम्दानी नभए पनि पछिल्लो वर्षमा हामीले धेरै अनि कमाउने आशा गरेका छौँ। 24,30,000 लागतका उक्त भेडाको बिमा समेत गरिएकाले किसानहरूलाई थप सजिलो भएको छ। छायानाथ रारा नगरपालिकाभित्रका अन्य गरिब तथा विपन्न बस्तीहरूमध्ये साया खोला गाउँ लक्षित बस्तीको नमुना भएकाले छनौटमा परेको 3 नम्बर वडा अध्यक्ष नरबहादुर रावल बताउनुहुन्छ। यो दलित समुदायलाई कसरी उन्नति प्रगति, कसरी रोजगार आयमूलक होस् भन्ने तरिकाबाट हाम्रो नगरपालिकामा 14 वडा छन्। 14 वडाका दलित मध्येमा एकदम गरिब दलित आज चाहिँ नै केही यिनीहरूले आय आर्जन गरन् भनेर हामीले चाहिँ नै भेडा पालनको अवधारणा ल्याइयो।
सदरमुकाम गमगढीमा मासु आपूर्तिमा सहज र विपन्न समुदायको जीवनस्तर माथि उठाउने उद्देश्यका लागि साया खोला बस्तीका 45 घरधुरीलाई प्रति परिवार 5 वटा भेडाका दरले वितरण गरिएको पशु अस्पताल तथा पशु सेवा कार्यालय मुका प्रमुख भीमचन्द बुढा बताउनुहुन्छ। पहिला यहाँ भेडाको सङ्ख्या 0 थियो, बाख्राको सङ्ख्या समथिङ 47 वटा मात्र थियो। त्यो हुनाले यहाँको एउटा भूगोल चरण क्षेत्रको अनुपातमा र यहाँका कृषकहरूको लगनशीलतालाई हेर्ने हो भने हामी 45 घरधुरीलाई भेडा वितरण गरिरहेका थियौँ, जुन गत सालमा हो। 225 वटा भेडाहरू छन् यहाँ। 225 मा अहिले तत्कालको अनुपातमा गर्दाखेरि 40-45 वटा पाठीहरू जन्मेका छन्। अहिले 5-6 महिना जति भयो। यही रफ्तारमा जाने हो भने यहाँको 45 घरधुरीको आय स्रोत र रोजगारी उन्मुख हुने मैले देखिरहेको छु। हिमाली जिल्ला मुगुमा भेडा पालनका लागि उपयुक्त हावापानी र पर्याप्त चरण क्षेत्र भएकाले यहाँ अन्य कृषि पेसा तथा व्यवसायभन्दा भेडा पालनमा लगानी गर्दा अत्यन्तै प्रभावकारी हुने बुद्धिजीवीहरूको सुझाव छ। साया खोलावासीको यो सफलताको कथाले धेरै कुराको अभिव्यक्त गर्छ। एकातिर उनीहरूको जीवनस्तरमा सुधार आएको छ भने अर्कोतिर पशुपालन व्यवसायप्रतिको उनीहरूको आकर्षण बढेको छ। हवस् त आजलाई मेरो किसान मेरो अन्नदाता कार्यक्रम यति नै। अर्को कार्यक्रममा विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।